जुन चाहिँ यो अहिले भ्याक्सिन गरिँदैछ नि है यहाँनिर तपाईँहरूको यो कस्तो क्याटेगोरीलाई चाहिँ भ्याक्सिन गरिँदैछ अहिले चाहिँ हामीले जुन चाहिँ भ्याक्सिन गराउँदैछ 18+ पनि छ है फ्रन्ट लाइनर्स भयो इभन डिसेबल पनि छ 18+लाई गराउँदै हजुर अनि कस्तो प्रकारले धेरै यहाँनिर मान्छेहरू धेरै नै कन्फ्युज भएको देखेको छ नि जुन चाहिँ भ्याक्सिन लाउनुपर्ने तर कहाँ गएर रेजिस्टर गर्नुपर्ने र कस्तो प्रकारले गर्नुपर्ने है यहाँनिर हामीले सम्पर्क गर्नु असुविधा गाह्रो भइरहेछ भन्नेहरू छ नि हजुर यसलाई लिएर कस्तो प्रकारले तपाईँहरूले यसलाई तयारी गर्नुहुन्छ यसको लागि चाहिँ हामीले कुराहरू केही गरेको छैन है कसैसँग र अब यो चाहिँ हामीले अब आज हाम्रो एउटा मिटिङ छ है डिएम सरसँग उहाँसँग भेटेर चाहिँ यो रिलेटेड कुरा चाहिँ गर्नुपर्ने नै भएको छ है जो चाहिँ धेरै प्रब्लम रहेछ रेजिस्ट्रेसनको लागि उनीहरूलाई थाहा छैन कहाँ गएर गर्नुपर्ने है हाम्रोमा चाहिँ वर्ड वाइज आउँदैछ है र अरू जो यहाँनिर जसले सोध्दैछ उहाँहरू चाहिँ डाइरेक्टली भानुभवनमा आउँछ उनीहरूले सोच्छ कि अब यहाँनिर आएर चाहिँ रेजिस्टर हुन्छ भनेर जो कि यहाँ त्यसको प्रबन्ध छैन र यसको लागि पनि हामी आज चाहिँ कुरा राख्नेछौँ यो तपाईँहरूको यो संस्थाले चाहिँ कुन कुन ठाउँमा लिएर चाहिँ तपाईँहरूले भ्याक्सिन गर्दै हुनुहुन्छ भ्याक्सिन चाहिँ हामीले प्रायः सबै वार्डहरू लिएर नै म्युनिसिपालिटी जति एरिया छ सेन्टर चाहिँ हामीले उहाँहरूलाई भनेको छौँ यहाँ जुन चाहिँ 3 सेन्टर छ जस्तो भानुभवन भयो क्यापिटल भयो अनि तल जुब्ली है 3 जहाँ लिस्ट आउँछ हामी उहीँ लगेर जान्छ उहाँहरूलाई अन्त अहिले प्रायः चाहिँ जति हाम्रो आउँदैछ सबै भानुभवनमै आएको छ जति भ्याक्सिनेट भइरहेछ अहिले आज कतिजना जस्तोलाई चाहिँ लगायौँ यहाँ आज हामीले 12 जस्तोलाई लगायौँ त्यसमा डिसेबल पनि थियो प्लस 18+ पनि थियो अनि 45 एबल पनि थियो कुन कुन क्षेत्रकोलाई चाहिँ लगाइदिनु भएको छ आज हाम्रो इडन भयो इभन तल अघिको त्यो उयोबाट आएको भरतदाको गाउँ तल राजबाडी हजुर अन्त राजबाडी र हाम्रो यता इडन अनि बजार एरिया जति छ टाउनकोहरू थियो यो तपाईँहरूले यो जुन चाहिँ भ्याक्सिनको कार्यक्रम गर्दै हुनुहुन्छ यो दैनिक रूपमा चल्छ कि या कस्तो प्रकारले यसलाई कस्तो प्रकारले चाहिँ चलाउने तपाईँहरूको एउटा योजना छ अब हामीले चाहिँ अब जसलाई अब हाम्रो मान्छेलाई कतिजनालाई भ्याक्सिनको कति प्रब्लम भइरहेछ है उहाँहरूले भ्याक्सिन पाउनु भएको छैन जतिसक्दो हामीले चाहिँ भ्याक्सिन नपाएको खण्डमै हामीले यो काम गरिरहेको छ है र हामीले अब जतिसक्दो हाम्रै मान्छेले भ्याक्सिन पाइहालोस् लगाइहालोस् भनेर नै हामीले लागिरहेको छ यो भ्याक्सिन सेन्टरमा आउनु नसक्नेहरू त्यस्तो अवस्थाहरू पनि देखेको छौँ धेरै जग्गा हजुर हजुर उहाँहरूको लागि चाहिँ तपाईँहरूकोबाट कस्तो प्रकारको तयारी गर्नुभएको उहाँहरूको लागि हामीले लिस्ट तयारी गर्दैछौँ है जो चाहिँ ड्राइभमा जान्छ जो चाहिँ अस्ति पनि हामीले एकजनालाई गरायौँ र उहाँहरूको लागि हामीले त्यही 10-15 भएपछि चाहिँ हामी ड्राइभमा त्यो इन्स्टिट्युटसँग मिलेर गरिदिनेछौँ घरमै गएर हजुर अहिलेसम्ममा तपाईँहरूकोमा कुनै त्यस्तो खालको केसहरू आएको छ कि छैन जस्तै आउनु नसक्ने अवस्था उहाँको चाहिँ अस्ति चाहिँ हामीले 2 जस्तो गऱ्यो है र अब चाहिँ अब अझै लिस्ट आइराखेको छ र त्यो चाहिँ हामीले अब यो हप्ताभित्रमा गराउनेछ पर डे कतिजना जस्तो भन्दै हुनुहुन्छ पर डे यो चाहिँ तपाईँको अब ड्राइभमा चाहिँ तपाईँको हप्तामा 1 मात्रै हुन्छ है एरिया वाइज र त्यसमा चाहिँ अब हामीले 5-6 यसरी गराउँछ किनकि त्यसमा टाइम लाग्छ धेरै समय लाग्छ धेरै जग्गा जानुपर्नेहरू हुन्छ हो एउटै जग्गाको हुँदैन